आउँदै उहाँहरू त एउटा सेलिब्रिटी हुनुहुन्छ समाजको एउटा उहाँहरूको कार्य चाहिँ समाजले ऐनाको रूपमा हेरेर अनि समाजले पनि को मुटु चाहिँ टुक्रिन सक्छ, मन टुक्रिन सक्छ, कसैको विचार टुक्रिन सक्छ, त्यस मान्छेको मन त हो नि। शैवाले पनि केही गल्ती गर्नुभएको हो भने म परिवर्तन हुन्छु भनेर उहाँले पनि लिन सक्नुहुनेछ। फिल्ममा हिरोइन भएपछि उहाँले उहाँको कमाइ कम भयो, फिल्ममा हिरोइन हुनुभन्दा अगाडि उहाँ एज अ मोडल नै राम्रो उहाँले राम्रो कमाउनुहुन्थ्यो, एडहरू पनि खेलिराख्नु भएको थियो, मङ्गलममा पनि उहाँ सह अभिनेत्रीको रूपमा पनि सह निर्माताको रूपमा पनि आउनुभएको थियो। यसरी मेकिङसम्म आइरहँदाखेरि उहाँको त सबै कला यात्राको सम्पूर्ण उहाँको ड्रिम्स त पुरा हुँदै थियो नि त। त्यही भएर उहाँ पैसाको लागि चाहिँ पक्कै पनि यो अवस्था आएको होइन। अब त्यही भएर त उहाँलाई भन्दैछु मैले, पैसाको लागि तपाईँ त्यस्तो हुनुभएको थिएन। आफूले आफूलाई म चाहिँ परिवर्तन गर्दै म शिल्पा पोखरेलले चाहने खालको जीवन दिन तयार छु भनेर उहाँले पनि बोल्नुभयो, लेख्नु भएको कुरा स्ट्याटसमा देखेको कुरा हो यो। जिरोहरूमा पनि शिल्पाजी र शैवाको चाहिँ मिलन हुन्छ भन्ने कुरामा म आश्वस्त छु, किनकि जीवनलाई पोजिटिभली अगाडि बढ्नुपर्छ। मैले पनि पोजिटिभ सोचले नै शिल्पाजीलाई चाहिँ एक किसिमको त्यो दिँदै आइरहेको थिएँ, सपोर्ट दिँदै आइरहेको थिएँ। समयमा चाहिँ म इन्ट्री हुनु चाहिँ अनिवार्य छ भनेर हेमाजीको एउटा फिल्मी इन्ट्री भएको नि हुनसक्छ। पहिला चुप लाएर बसेको थियो, अहिले चाहिँ हल्लाको रूपमा भएर आएको छ। त्यो साम्य हुनुपर्छ, कसैलाई पनि अन्याय हुनु हुँदैन। पहिलाको उहाँलाई अन्याय भएको छ भने पनि उहाँलाई न्याय हुनु पर्यो। सुखबिन नमस्कार। अहिले पछिल्लो चरणमा छवि शिल्पाको विषयमा विवाद बढिरहँदा शिल्पासँग लामो समय सुरुवाती चरणमा चाहिँ काम गर्नुभएका एकजना कलाकार हुनुहुन्छ, रोशन कुमार हुनुहुन्छ। उहाँसँग त्यस विवाद बारेमा उहाँले के बुझ्नु भएको छ, सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रोशन सरलाई। हजुर नमस्ते। के छ अहिले व्यस्तता? भाग्य फिल्म को पनि तपाईँको तयारी भइरहेछ भन्ने सुन्नमा आएको छ, के छ तयारी अहिले चाहिँ? फर्स्ट अफ अल कोसिङलाई धेरै धन्यवाद। अब चलचित्र गीति चलचित्र भाग्य हाम्रो सुरेन्द्र महाजन अमर सरको एउटा अमर कृति भाग्य भन्ने पुस्तकबाट कृतिबाट साभार गरिएको फिल्म हो यो। अब यसलाई हाम्रो सुरेन्द्र सरलाई यसको निर्माण गर्न भनौँ, यसलाई जुन कृतिको रूपमा चाहिँ तयार पार्न चाहिँ 25 वर्ष लागेको थियो। त्यो सिनेमालाई त्यसलाई चाहिँ सिनेमाको रूप दिनको लागि मलाई पनि लामो समय लाग्यो। अनि अब अहिले हामीले चाहिँ यो लामो समय किन लाग्यो भन्दाखेरि, वास्तवमा हामी विभिन्न अन्य काम गर्दै गर्दै यसलाई लम्बेतान गरेको भन्दा पनि यसकै मात्र सिलसिलाबद्ध काम गर्दा गर्दै हामीलाई केही वर्ष लाग्यो, 3 वर्ष लाग्यो। अनि अब अहिले चाहिँ हामी मार्केटिङमा छौँ, यसको मार्केटिङ भनेको फिल्मको चाहिँ लास्ट अवस्था हो। भनेपछि हामी सम्पूर्ण रूपमा पोस्ट प्रडक्सन हाम्रो सकिएको अवस्था हो यो। हामीले अन्तर्राष्ट्रिय बजारबाट चाहिँ बल्ल राष्ट्रिय बजारमा ल्याउन खोजिरहेको छौँ। अब यसलाई चाहिँ माउन्टेन रिभर फिल्म्सबाट चाहिँ डिस्ट्रिब्युसन गरेर विभिन्न मोर देन 40 कन्ट्रीहरूमा चाहिँ यसको स्पेसल सोहरू, जस्तै तपाईँको हुन्छ नि विभिन्न फेस्टिभलहरू अनि प्लस स्पेसल एपिरेन्स सहितको सोहरू त्यो गर्दै अनि हामीले अगाडि बढाउने क्रममा छौँ। यो नेपालको खुसीको कुरा के भने, यो नेपालको एकदम ऐतिहासिक चलचित्र कथावस्तु पनि ऐतिहासिक चलचित्रको, अब गीति चलचित्र हो यो, धेरैलाई गीति चलचित्र पहिलो नै यो जस्तो लाग्छ। र पनि हामी फिल्म इन्डस्ट्रीभित्र भएको हुनाले हामीले ढाट्न मिल्दैन, यो गीति चलचित्र दोस्रो गीति चलचित्र हो। पहिलो गीति चलचित्र धेरै चर्चामा आउन सकेन, यसलाई चाहिँ हामीले चर्चामा ल्याउनको लागि भन्दा पनि एउटा स्तरीयलाई चाहिँ मध्यनजर गरेर यसलाई हामीले एउटा राम्रो खुराक, जो वृद्धदेखि बालकसम्मलाई मनपर्ने खालको खुराकको रूपमा चाहिँ तयार पारेका छौँ। त्यसलाई पस्किने काम चाहिँ अन्तर्राष्ट्रिय बजार हुँदै राष्ट्रिय बजारमा हामी आउँदैछौँ। तपाईँको भाग्य फिल्म चाहिँ अन्य ठाउँहरूमा चाहिँ चल्यो होइन, काठमाडौँ भ्यालीमा चाहिँ चलाउनु भएको छैन, खास के कारणले हो? यस्तो छ, यो अन्य भ्यालीमा बाहिर अन्य चल्यो भन्नुभन्दा पनि हामीले स्पेसल एपिरेन्स सहितको स्पेसल सो गरेका थियौँ चन्द्रनिकापुर रौतहटमा। त्यो च्यारिटेबल वर्क थियो त्यो। अब हामीले त्यहाँको एउटा भनौँ न एउटा बाल संस्थालाई चाहिँ त्यो होस् भनेर बाल संस्थाको चाहिँ केही हामीले त्यहाँबाट कलेक्सन भएको सम्पूर्ण रकमहरू चाहिँ त्यहाँ राम्रो होस् भनेर हामीले त्यहाँको स्थानीय रूपमा चाहिँ त्यहाँको लागि मात्र सो गरेका थियौँ यो, त्यहाँको केही सञ्चार माध्यम
बाट राम्रो प्रतिक्रिया पनि हामीलाई मिलेको थियो। हामीले यसलाई चाहिँ बजार व्यवस्थापन गर्ने क्रममा प्लस यस्तै च्यारिटी वर्कको लागि यहाँहरू अडियन्सहरू जति पनि हुनुहुन्छ यहाँहरूको पनि एकदम निस्वार्थ रूपमा कसैले च्यारिटी गर्न को लागि चाहिँ हाम्रो चलचित्र भाग्यलाई सम्झाउन सक्नुहुन्छ। यसको निर्माता हाम्रो सरिता महर्जन म्याम हुनुहुन्छ, उहाँसँगको सहकार्यमा अनि चलचित्रलाई हामीले च्यारिटेबल रूपमा हामीले देशको विभिन्न कुना कुनामा पनि गएर च्यारिटी गर्न सक्छौँ हामी। तर स्पेसल एउटा सार्वजनिक प्रदर्शनको लागि चाहिँ अब हामीले यसलाई चाहिँ अलिकति इन्टरनेसनल फेस्टिभल या इन्टरनेसनल सो पछि मात्रै गर्न खोजिरहेको छ। हामीले यो त्यो विशेष सो मात्रै गरे हौँ, अब हामीले सार्वजनिक सो चाहिँ गरेका छैनौँ। हजुर, अब त्यो आउन बाँकी नै छ। तपाईँलाई त्यो सफलताको पनि शुभकामना दिन चाहन्छु। र पछिल्लो चरणमा नेपाली चलचित्रको माहौल चाहिँ कस्तो देख्नुहुन्छ? तपाईँ 2 दशकभन्दा बढी चाहिँ चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ, होइन? कतिपय कलाकारहरू चाहिँ कला क्षेत्रमा जम्न नसकेको र कलाकार चाहिँ नेपालमा बाँच्न सक्ने वातावरण नभएकै कारण अन्य व्यवसाय पनि गर्नुपर्छ भन्ने अहिले त्यो खालको माहौल पनि भइरहेछ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अब अहिले यो माहौल तत्कालीन अवस्थादेखि अहिलेसम्मको माहौल चाहिँ त्यो एकदम सत्य तथ्य यथार्थ कुरा हो। म पनि 2 दशकभन्दा अगाडि लगभग 24-25 वर्षदेखि म चाहिँ बाल कलाकार जस्तै हुँदै एउटा कला क्षेत्रमा प्रवेश गरेको थिएँ। त्यति बेला जब म मफसलबाट राजधानी आएँ, राजधानीमा त्यतिखेर देखेको समस्या र अहिलेको समस्या जिउका त्यहीँ छ। मतलब अब कुनै न कुनै हजारजना कलाकारहरू इन्डस्ट्रीमा व्यस्त हुनुहुन्छ भने मोर देन 10 या 10-25 जना कलाकारहरू मात्र यसमा आश्रित भएर जीविकोपार्जन गर्न सफल भएका छन्। न त बाँकी 950 को हाराहारीको कलाकारहरू चाहिँ सोखको लागि मात्र र बाध्य भएर अरू काम गर्नु बाध्य छ। म पनि अब यो मफसलबाट राजधानीमा यसरी सर्भाइभ भएर अहिलेको अवस्थासम्म आइरहँदाखेरि विभिन्न साइड जबहरू यसरी सञ्चारको माध्यममा पनि काम गर्दै गर्दै अहिले म एउटा अग्नि नियन्त्रण उपकरणको बिजनेस पनि मैले साइडमा काम गर्नु परेको छ। त्यो यो अरूले चाहिँ फुर्सद हुँदाखेरि यो सिनेमामा काम गर्छ, म चाहिँ फुर्सद हुँदाखेरि चाहिँ त्यो अग्नि नियन्त्रण उपकरणको चाहिँ बिजनेसमा नै काम गरिरहेको छु। मतलब हामीलाई कुनै न कुनै रूपमा बाध्य छ, अरू कुनै पेसामा आबद्ध हुनैपर्छ हामीलाई। अनि यी कारणहरूलाई चाहिँ रोक्नको लागि चाहिँ सरकारले नै एउटा कदम चालेर हरेक किसिमको हाम्रो जस्तो मौलिक सिनेमा बन्यो, लगभग हामीले धेरै लगानी गऱ्यौँ यसमा। यो लगानी त यत्तिकै ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन पक्कै पनि गराएनौँ हामीले। कसैको पसिना छ, कसैको श्वास छ, कसैको जीवन छ, त्यसलाई हामीले दाउमा राखेर यो चलचित्र निर्माण गर्छौँ। तर यसको लागि हामीले कुनै सरकारी तवरबाट हामीले कुनै भनौँ न हामीले यसको लागि चाहिँ यति लोन दिनुहोस् ऋण दिनुहोस् भन्दाखेरि पनि हामीले दिने अवस्था छैन। यो चलचित्र विकास बोर्डले र चलचित्रको हस्तीहरू जो 50 वर्षदेखि इन्डस्ट्रीमा लागेर बसेकाहरू हुनुहुन्छ उहाँहरूले पनि आफू हुँदै नै यस्तो कार्यलाई चाहिँ सरकारी टबरमा नै लागू गराएर केही न केही 25% हुन्छ कि 50% हुन्छ कि गभर्मेन्टले लोन दिने खालको व्यवस्था गर्नुपर्छ हाम्रो जस्तो भाग्य जस्तो मौलिक सिनेमाको लागि। अनि यो खालको कुराहरू चाहिँ विभिन्न यो भाइरल ट्रेन्डिङको कुराहरू आउनुभन्दा नि मिडियामा यहाँहरू जस्तो सरहरू हुनुहुन्छ, रेस्पेक्टेड सरहरू, उहाँ यहाँहरूको मार्फतबाट पनि मिडियामा चाहिँ यो खालको प्रश्नहरू हुनुपर्छ। म त एउटा एकदम जुनियर मान्छे होइन, मैले मात्र कुरा गर्नु हुँदैन, एकदम सिनियर मान्छेले नै यस्तो कुराहरूलाई चाहिँ हामीले गफ गर्छौँ तर उहाँहरूले चाहिँ एउटा योजना तर्जुमा गरेर अगाडि बढ्न सक्नुहुन्छ। उहाँहरूले नै सोच्नुपर्ने कुरा हो यो। अब चाहिँ देशको लागि हाम्रो कला क्षेत्र मार्फत पनि ठुलो प्रोसेस अगाडि चाल्न सक्छौँ। अब हामीले अगाडि बढेर अब हाम्रो आफू भन्दा पछाडिको जेनेरेसनलाई चाहिँ हाम्रो एउटा एकदम सजिलो बाटो खुलाइदिनुपर्छ भन्ने उहाँहरूको सोच पनि हुनु जरुरी छ। पक्कै पनि पछिल्लो अवस्थामा चाहिँ विभिन्न फिल्मी क्षेत्रमा पनि विभिन्न फन्डाहरू आउने गर्छन्, होइन? पछिल्लो चरणमा एउटा माहौल तताएको विषय शिल्पा र नि छवि ओझाको विषयले चाहिँ निकै माहौल तताइरहेको छ। छवि ओझाले चाहिँ शिल्पा पोखरेललाई कानको जाली फुट्ने गरी हानिएको भनेको छ, त्यसमा चाहिँ तपाईँको धारणा के छ र के बुझ्नु भएको छ त्यो विषयमा चाहिँ तपाईँले? अब मैले दर्शकलाई भनिरहनु पर्दाखेरि म त्यस्तो उहाँहरूको पर्सनल लाइफमा बोल्ने त्यस्तो धेरै कानुनविद पनि होइन, अनि त्यस्तो म तपाईँको समाजसेवी त्यस्तो महिला अधिकार कर्मी पनि होइन। तपाईँ शिल्पा पोखरेलसँग त
धेरै पहिला सुरुवाती अवस्थामा त सँगै काम गर्नुभएको कलाकार भनेर चाहिँ चिनिन आउँछ नि, त्यो हिसाबले पनि भनौँ हजुर। त्यसो त अब प्रश्नलाई फेरि पनि धन्यवाद। अब शिल्पा पोखरेलजी र मेरो सम्बन्ध चाहिँ हजुरको जस्तै उहाँको चाहिँ फ्यामिली थ्रुबाट नै मलाई जस्तो कोही त अब अडिसन दिन आउँछ कम्पनीमा, अनि कोही चाहिँ अब आफै डाइरेक्ट भेटेर यस्तो सपोर्ट गरिदिनु पऱ्यो उसो सपोर्ट गरिदिनु पऱ्यो मेरो छोरालाई मेरो छोरीलाई भन्दै आउनुहुन्छ। उहाँको चाहिँ फ्यामिली थ्रुबाट नै यस्तै गरी फ्यामिली थ्रुबाट नै मलाई ल मेरो मेरो छोरीलाई ल मेरो मान्छेलाई यसरी चाहिँ तपाईँले सपोर्ट गरिदिनु पऱ्यो, तपाईँ यसरी मिडियामा हुनुहुन्छ, तपाईँ यसरी सञ्चार माध्यममा हुनुहुन्छ या तपाईँ आफू फिल्म लाइनमा हुनुहुन्छ तपाईँले सपोर्ट गर्नु पऱ्यो भनेर आएको गेस्टमा मैले चाहिँ आफूले सकेको मैले उहाँलाई चाहिँ उद्धार गरेँ भनेर नाक फुलाउने काम गरेँ भन्दा पनि मैले त्यतिको मेरो पेसा चाहिँ मैले चाहिँ पेसागत रूपमा मैले आफ्नो धर्म निभाएको थिएँ। त्यही क्रममा चाहिँ मैले शिल्पाजी मात्र होइन शिल्पाजी जस्तो धेरै कलाकर्मीलाई चाहिँ म एज अ कास्टिङ डिरेक्टर थिएँ, कास्टिङ डिरेक्टरले चाहिँ कास्टिङ गर्ने काम गर्छ, त्यस्तै गरी उहाँलाई चाहिँ कास्टिङ गरेँ मैले अब यो घरपेटी बा लगायत त्यो किलो ट्याङ्को माइकमा पनि लामो समयको काम चाहिँ घरपेटी बामा भएको थियो, किलो ट्याङ्को माइकमा चाहिँ केही समयको काम मात्र भएको थियो। अनि यसरी उहाँलाई मैले डेब्यु गराएँ प्लस अनि उहाँसँगको प्रोफेसनल फोटोसुट अनि त्यसपछि उहाँलाई भिडियो सुट पनि प्रथम मैले नै र मेरो माध्यमबाट नै गर्ने मैले यतिखेर चाहिँ सौभाग्य पाएँ भन्छु, किनकि अब म 20-25 वर्षदेखि इन्डस्ट्रीमा भए पनि अडियन्सले मलाई राम्रोसँग अडियन्स र चलचित्र क्षेत्रले मलाई नचिनेको अवस्थामा अहिले शिल्पा पोखरेलजी भनेको एउटा खम्बाको रूपमा हुनुहुन्छ र उहाँले आफ्नो इज्जतलाई यसरी मैले सुरु गराएको उहाँको इज्जतलाई यसरी अहिलेसम्म उहाँले चाहिँ अगाडि बढाउँदै लाने क्रममा यो खालको जुन दुर्भाग्यको खबरहरू आइरहेको छ त्यो चाहिँ नहुनुपर्ने थियो। त्यहाँनिर पीडित चाहिँ कसलाई देख्नुहुन्छ तपाईँ? अब पीडित अब यस्तो छ फ्यामिलीको कुराहरू हो हामी भन्ने गर्छौँ, जस्तै दाजुभाइसँगै सुत्दाखेरि या हामी परिवारसँग सँगै सुत्दाखेरि साथीभाइसँग सुत्दाखेरि पनि खुट्टाहरू ठोकिन्छ कहिलेकाहीँ भन्छ नि, त्यस्तै गरी तपाईँको परिवारमा पनि कहिलेकाहीँ सानोतिनो मतभेदहरू र सानोतिनो क्रियाकलापहरू हुनसक्छ, तर त्यसले जघन्य एउटा घरेलु हिंसाकै रूप लियो भने त्यो दुःख लाग्दो कुरा हो। तर यो सामान्य कुराहरू पनि असामान्य हुँदै बढ्दै जाने क्रम चाहिँ दुःख लाग्दो कुरा हो, तर सामान्य कुराहरूलाई चाहिँ एउटा जीवन भनेको एउटा सङ्घर्ष हो, जीवनमा कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्छ, जीवनमा सानातिना कुराहरूलाई बिर्सेर नयाँ र ऊर्जाशील कुराहरू प्लस पारिवारिक मेरो एउटाको एक्सनले गर्दाखेरि सम्पूर्ण परिवारमा नै 50-औँ जना 100-औँ जना हुँदाहुँदै उहाँहरू त एउटा सेलिब्रेटी हुनुहुन्छ समाजको एउटा उहाँहरूको कार्य चाहिँ समाजले ऐनाको रूपमा हेरेर अनि समाजले पनि त्यो गर्ने काम गर्छ अनुकरण गर्ने काम गर्छ, त्यो हिसाबले चाहिँ उहाँहरूको एक्सन चाहिँ अहिले देखेको चाहिँ हाम्रो भएन। जसरी एक अर्काबिच आरोप प्रत्यारोपको कुराहरू अनि खण्डन गर्ने कुराहरू यस्तो कुराहरू चाहिँ वास्तवमा चाहिँ यी कुराहरू बाहिर किन र कसरी ल्याइयो र बाहिर यो चाहिँ अनुसन्धानले देखाइरहेको छ। शिल्पा पोखरेलजीले चाहिँ घर झगडालाई बाहिर ल्याउनु कतिको उपयुक्त जस्तो लाग्छ तपाईँलाई? खास के बुझ्नु भएको छ त्यो बारेमा स्पष्ट पार्दिनु। म बोल्दैछु अब के छ भने हजुरको व्यक्तिगत उहाँहरूको आचरण र व्यक्तिगत उहाँहरूको एक्सन चाहिँ सही गलत भयो भनेर हामीले भन्नुभन्दा नि कानुनले भनिरहेको छ, कानुनले कसलाई के गर्ने कसो गर्ने अगाडि बढ्दैछ, यो विभिन्न अहिले वकालतको विषय पनि भइरहेछ यो, अनि प्लस बहसको कुरा पनि भइरहेछ, मिडियाहरूले पनि यो कुराहरू गरिरहनु भएको छ। तर यस्तो छ अब उहाँहरूको मैले भनिहालेँ उहाँहरूको घरेलु कुराहरू चाहिँ पहिला घरेलु रूपमा नै घरेलुको माध्यमबाट नै त्यो हुनुपर्थ्यो, साम्य हुनुपर्थ्यो। जस्तै शिल्पाजीले बुवा मम्मी लिएर आएर अनि छविजीले पनि उहाँको को हुनुहुन्छ दाजु भाइ दाजुहरू त हुनुहुन्छ नि फ्यामिली मेम्बरहरू लिएर आएर अनि यस्तो यस्तो कारणले चाहिँ अब हामी मिल्न सकेनौँ हो कि छोड्नुपर्ने हो कि त्यो हुनुपर्थ्यो, किनकि अरू नर्मल मान्छेको विषयमा हो भने त हामीलाई बोल्ने कुनै अधिकार हुँदैन थियो, तर एउटा सेलिब्रेटीहरू उहाँहरू हुनुहुन्छ उहाँहरूको चाहिँ विभिन्न अडियन्सहरूले चाहिँ अनुकरण गर्नुपर्ने हुन्छ उहाँहरूको कुराहरू, त्यो हिसाबले चाहिँ यसरी अहिले विभिन्न नेगेटिभ हेर्नुहोस् दुवैजनाको इन्टरभ्यू हेर्नुहोस् नेगेटिभ कमेन्टहरू बढी आइरहेछ, यी नेगेटिभ कमेन्ट भनेको त हाम्रो दर्शकले बोलिरहनु भएको हो नि, दर्शकहरूलाई चाहिँ नेपाली चलचित्रमा अझै पनि हामीले अझै त अहिलेको अवस्थामा दर्शकहरूको माया मोह हामीले कम पाइरहेको अवस्थामा यसरी उहाँहरू बिचको झगडाले चाहिँ हाम्रो अडियन्स अझै घटेको छ, अनि हामीले हाम्रो अडियन्स बढाउन सकेन भने यो क्षेत्रको अन्त्य हुन्छ, यो क्षेत्रलाई हामीले
सुधार गरिराख्नको लागि र यो क्षेत्रलाई हामीले यथावत राखेर अझ प्रगतिको लागि चाहिँ यस्तो खालको घटनाहरू चाहिँ नहुनुपर्छ. यस्तो खालको घटनाले चाहिँ हाम्रो हामीलाई दीर्घकालीन असर गर्छ र हाम्रो इन्डस्ट्री नै तहस नहस हुनसक्छ. त्यही भएर तपाईँको कुराकानी जस्तो भयो हजुर, छवि र शिल्पको सम्बन्ध चाहिँ कतिको मिल्ने सम्बन्ध छ सर अबको दिनहरूमा? अब मैले हुनु त यो मैले चलचित्र यो जेसुकी होस् हाम्रो रिलिज भएको थियो, जेसुकी होस् पछाडि यो भाग्यको प्रदर्शनको कुराहरू र प्रोसेसिङको कुरा गर्दा गर्दै यहाँहरू मिडिया यसरी आएर कुरा गरिरहने क्रममा फेरि एउटा चलचित्र क्षेत्रको विकृति पनि हो यस्तो खालको. अहिले जुन छविजी, छवि बा, छवि राज ओझा दाई र हाम्रो शिल्पा पोखरेलज्यूको चाहिँ यस्तो सम्बन्धको कुराहरू नेगेटिभ आएको विषयमा चाहिँ यहाँले समसामयिक कुरा गर्नुभयो. समसामयिक कुरामा बोल्ने अधिकार यहाँले दिनुभयो, यहाँले प्रश्न सोध्नुभयो, मैले उत्तर दिनै पर्ने हुन्छ. त्यो केसमा चाहिँ मैले के भन्न चाहन्छु भने सकेसम्म इन्डस्ट्रीको हितको लागि पनि उहाँहरू मिलेको राम्रो र एउटा कुनै पनि परिवार ब्रेकअप हुनु, कुनै पनि परिवार बिछोड्नु भनेको परिवारलाई मात्र होइन, दुई बिचको मात्र सम्बन्ध होइन, दुईको मात्र मुटु पनि होइन. त्यो सँगसँगै हामी कतिपय शिल्पा पोखरेलज्यूको फ्यान हुनसक्छ, छवि बाको पनि एज अ मेकरको फ्यान हुनसक्छ, अनि सबैको मुटु चाहिँ टुक्रिन सक्छ, मन टुक्रिन सक्छ, कसैको विचार टुक्रिन सक्छ. त्यही हिसाबले उहाँहरू मिलेको धेरै राम्रो र हामी पक्कै पनि मलाई लाग्छ अझै पनि उहाँहरू मिल्ने सम्भावना छ, मिल्छ जस्तो लाग्छ. तर जेठी बुढी कुन अर्को बुढी हेमा श्रीमतीले चाहिँ मुद्दा हालिरहेछ यसबारेमा, तपाईँ यसबारे के भन्न चाहनुहुन्छ? ए अब त्यही त अहिले मिडियामा यो खालको कुरा पनि आइरहेछ. अब कतिपयलाई अहिले जुन अहिले हेमा म्याम हुनुहुन्छ उहाँ चाहिँ छवि भएको श्रीमती जस्तै श्रीमती अहिलेसम्म पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भन्ने कुरा थाहा नभएको के छ. यो मिडिया मार्फतबाट यसरी उहाँ पनि हुनुहुन्छ भनेर आउनु त राम्रो कुरा हो यो. अनि उहाँ हुँदाहुँदै पनि फेरि मिल्ने सम्भावना नभएको होइन. जसरी उहाँहरूको विवाह भइसकेको छ, लिभिङ टुगेदर छ, लामो समय बसिरहेको अवस्था छ, बरु कानुन रूपमा यो हुनसक्छ. अब हेमाजीलाई हेमा म्यामलाई चाहिँ बरु कानुन रूपमा फेरि उहाँले कति पाउनुपर्ने आर्थिक चिजहरू चाहिँ दिलाइदिएर अनि फेरि उहाँहरू मिल्ने सम्भावना पनि छ, त्यस्तो नभएको पनि होइन. तर मेन चाहिँ उहाँहरू बिच नै सहकार्य गरेर उहाँहरूले टेबल वक या टेबल टक गर्नु जरुरी छ. मलाई जहाँसम्म लाग्छ यो समय जुन आयो नि मिडिया मार्फतबाट जुन चौकीको कुराहरू अनि त्यसपछि केसको कुराहरू आयो, त्यसपछि उहाँहरूको टेबल वक भएको छैन जस्तो लाग्छ. एकचोटि यहाँहरू कमसेकम 5 मिनटको लागि दुईजना टेबल वक बस्नुहोस्, मेरो विचारमा समस्या हल हुनसक्छ. किनकि समाजमा असम्भव भन्ने कुरै छैन. अब त्यत्रो करोडौँको जनतालाई चाहिँ एकीकरण गरेर तपाईँको जित्न सक्छ, विजेता हुनसक्छ भनेर हामीले एउटा इतिहासदेखि अहिले वर्तमानसम्म पनि यस्तो घटनाहरू हुनसक्छ कि असम्भव भन्ने कुरै छैन जस्तो लाग्छ. मलाई मान्छेको मन त हो नि, छवि बाले पनि केही गल्ती गर्नुभएको हो भने म परिवर्तन हुन्छु भनेर उहाँले पनि लिन सक्नुहुनेछ. अनि शिल्पाजीले पनि अब होइन, मैले आफ्नो श्रीमान भनेको मेरो करियर त छँदैछ, करियरलाई पनि यथावत राखेर मेरो अहिलेको नयाँ म चलचित्रको नायिका हुँ भनेर एकदम नम्बरी नायिका हुँ भनेर एउटा पहिचान दिलाउने काम त छवि बाको थ्रुबाट पनि भएको छ. अहिलेको पहिचान उहाँको मार्फतबाट मैले पाएको हुँ भनेर एउटा अहिलेको गडफादरको हिसाबले पनि ओहो मैले चाहिँ अब मिलेर बस्नुपर्छ, उहाँले मलाई सरी भनिसकेपछि म सायद मिलेर बस्न पनि सक्छु भनेर कम्प्रोमाइज हुनुपर्छ जस्तो लाग्छ. मलाई कम्प्रोमाइज हुने सम्भावना छ र मिल्ने सम्भावना छ. मलाई त उहाँहरू मिल्नुभयो राम्रो जस्तो लाग्छ. अब यो घरेलु हिंसाको कुरा आयो, यहाँले सोध्नु भएको थियो. अब घरेलु हिंसा के कस्तो के हो भन्ने कुरा त उहाँहरू कानुनले पनि बतायो, अनुसन्धानको कुरा पनि होला, अब मेडिकल रिपोर्ट आयो आएन त्यो कुरा पनि छ, अनि दुईजना बिच सहकार्य भयो भने हरेक कुराहरू चाहिँ त्यो हुन जान्छ, हरेक कुरा चाहिँ सानो हुन जान्छ. तर पक्कै पनि तपाईँले भन्नुभयो होइन, छवि र शिल्प चाहिँ यदि प्रहरीले भेट्यो भने त्यहीँ समातिन्छ भने केही आरोप पनि आयो, केही मिडियाले पनि भन्नुभयो होइन, तपाईँको विचार तपाईँको धारणा के छ? सत्य यही हो त सर, सत्य कुरो खुलाउनुहोस् न. यो यस्तो छ सर, अब यहाँहरू मिडियाहरू हुनुहुन्छ, छवि बालाई भेट्ने बित्तिकै समाउने, शिल्पाजीलाई भेट्ने बित्तिकै समाउने, एरेस्ट वारेन्ट आएको छ भन्ने कुराहरू त म एउटा सामान्य व्यक्तिभन्दा पनि यहाँहरूलाई बढी कानुनको जुन कानुन ओकालत गर्ने कानुन व्यवसायहरूसँग पनि यहाँले इन्टरभ्यु यस्तै लिइराख्नु भएको छ. अब म नर्मली एउटा मेरो आफ्नो सिनेमाको लागि या मेरो आफ्नो जीवन सम्बन्धी बोलिरहने कुरामा यो मैले उहाँहरू सम्बन्धी बोल्ने म त्यस्तो ज्ञाता छैन. डेब्यु गर्ने त तपाईँ हो नि फर्स्ट अफ अल सुरुवातमा,
अब शिल्पा पोखरेल जिल्ला डेब्यु कला क्षेत्रमा मैले गरेँ भन्ने कुरा पनि कतिलाई जानकारी नहुनसक्छ, त्यो त मैले गरेको धेरै मेरो समकालीन मित्रहरूलाई पनि थाहा भएकै कुरा हो, प्रमाणको रूपमा उहाँहरू पनि हुनुहुन्छ। मैले चाहिँ किनभने मिडियामा यस्तो बेला बोल्नुपर्छ जब चाहिँ मिडियाले चाहन्छ, जस्तै या आफूलाई पनि जरुरी मलाई कति बेला थिएन भने अब अहिले मेरो चलचित्र भाग्यको लागि पनि मैले बोल्नु जरुरी छ, किनभने सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा नेपालको एउटा शानको रूपमा बाहिर लाँदैछौँ हामीले, त्यो भाग्यको लागि पनि मैले बोल्नुपर्ने अवस्था आएको छ यो। र एउटा चलचित्र जेसुकै होस् जस्तो एउटा युवा पीडित युवाबाट विकृति विसङ्गतिलाई चाहिँ चिरफार गरेर एउटा दर्शाएको सिनेमा पनि मैले भर्खर सकाएको अवस्था छ। यस्तो यस्तो सिनेमाको विषयमा अनि प्लस यो भाग्य लगायत अरू सिनेमाहरू पनि मेरो तयार हुने क्रममा भएको अवस्थामा मलाई आफ्नो दुई शब्द जुन भन्ने मौका पनि यहाँले दिनुभयो, यो कुरा गर्ने क्रममा उहाँहरूको समसामयिक प्लस अहिलेको एउटा दुःखलाग्दो कुरा पनि भएको हुनाले मैले के शब्द चाहिँ बोलेँ, तर यसरी मैले कानुनी रूपमा नै बोल्ने चाहिँ मलाई त्यस्तो कानुनी धेरै आइडिया नभएर पनि मैले धेरै बोल्न सक्दिनँ, तर मलाई आफूलाई एकदम पर्सनली लागेको कुरा चाहिँ उहाँहरू मिल्नुभयो राम्रो, र उहाँहरूको अगाडिको जुन जुन उहाँको जीवनमा अगाडि जसको के कोसँग सम्बन्ध छ, जस्तै छवि बाको चाहिँ यता हेमाजीसँगको सम्बन्ध, यस्तो यस्तो कुराहरू चाहिँ अब पहिला चुप लाएर बसेको थियो, अहिले चाहिँ हल्लाको रूपमा बाहिर आएको छ, त्यो साम्य हुनुपर्छ, कसैलाई पनि अन्याय हुनु हुँदैन, पहिलाको उहाँलाई अन्याय भएको छ भने पनि उहाँलाई न्याय हुनु पऱ्यो, र अहिले पनि शिल्पाजीलाई पनि अन्याय भएको छ भने न्याय हुनु पऱ्यो भन्ने कुरा हो। अब जे होस् अब तिनजना सँगै बस्ने खालको माहौल चाहिँ नेपाल सरकारले अहिलेको कानुनले दिएको छ छैन, त्यो यहाँहरूको पनि एउटा अनुसन्धानको विषय हो भने जस अहिलेको तत्कालीन अवस्था शिल्पाजी र छविजीको चाहिँ राम्रो रिलेसन भएर सँगै बसेको अवस्था चाहिँ छ, जुन त्यो चाहिँ यथावत भइरहे चाहिँ हुने भने हामी एउटा म एउटा शिल्पाजीको एउटा शुभचिन्तकको नाताले, छवि बाको पनि एउटा शुभचिन्तकको नाताले, प्लस एउटा एज अ होल सिनेमा क्षेत्रकै एउटा शुभचिन्तकको नाताले चाहिँ त्यो चाहिँ म जरुरी ठान्छु। अब शिल्पा पोखरेलजीको कुरा गर्नु, शिल्पा पोखरेलजीले चाहिँ जुन पहिलो दोस्रो श्रीमती छ र नि बिहा गरिसक्यो भन्ने थाहा पनि थियो छवि उदासँग, र नि त्यसरी पनि उहाँले आफूभन्दा निकै जेठो एउटा वरिष्ठ व्यक्तित्वसँग विवाह गर्नुभयो, र पछिल्लो समयमा फेरि उहाँले त्यो विवाहलाई नै तोड्नु खोजे जस्तो देखियो, त्यसमा तपाईँलाई चाहिँ के लाग्छ, शिल्पाजीको कुनै त्यस्तो फाइदा लिने हिसाबको त्यस्तो तपाईँ देख्नुहुन्छ त्यहाँनिर? अब मैले शिल्पाजीलाई जति चिन्छु, अब सायद हुनसक्छ आफ्नो हिसाबले उहाँसँगको एउटा चलचित्र क्षेत्रको कला क्षेत्रको स्थापना उहाँको चाहिँ सुरुवात को अवस्थादेखिकै म एउटा उहाँको शुभचिन्तक उहाँलाई दोहोऱ्याएर लाने एउटा अभिभावक जस्तो भूमिका मैले निभाएको हिसाबले कास्टिङ एज अ कास्टिङ डिरेक्टरको पनि हिसाबले चाहिँ म उहाँलाई के राम्रोसँग चिन्छु। उहाँ एउटा कलाको चाहिँ कलालाई एकदम माया गर्ने व्यक्ति, त्यो कलालाई प्रेम गर्ने, कलालाई सम्मान गर्ने र कलामै म सम्पूर्ण जीवन चाहिँ म आहुति दिन्छु, प्रदान गर्छु, कला नै मेरो सम्पूर्ण जीवन हो भनेर परिवारभन्दा बढी कलालाई माया गर्ने मान्छे शिल्पा पोखरेलजी हो होइन। अनि त्यो केसमा अब उहाँको कला यात्रामा चाहिँ विभिन्न व्यक्तिहरू यदि हाबी हुँदै आयो र कलाभन्दा उहाँभन्दा उहाँको व्यक्तिगत जीवन लाई चाहिँ कलाको जीवन छ नि, उहाँको कला जीवनभन्दा माथि कोही अगाडि बढ्दाखेरि चाहिँ उहाँलाई असर भयो भने चाहिँ त्यो खालको असर चाहिँ उहाँ क्षम्य नदिने मान्छे हो, मतलब कलामै जीवन भएको मान्छे, कलालाई नै जीवन सोच्ने मान्छेले। शिल्पा पोखरेलजीको चाहिँ छवि ओझासँग कुनै लेनदेन फाइदाको लागि त्यो विवाह गरेको जस्तो लाग्दैन तपाईँलाई? फाइदाको लागि त लाग्दैन, किनभने शिल्पाजीले एज एउटा म्युजिक महिनामा 15-20 म्युजिक भिडियो खेल्नुहुन्थ्यो, 15 दिन बिजी हुनुहुन्थ्यो उहाँ, एउटा म्युजिक भिडियोमा उहाँले 25-30 हजारसम्म लिनुहुन्थ्यो भने, अनि उहाँ हेर्नु त सिनेमामा बरु फिल्ममा हिरोइन भएपछि उहाँले उहाँको कमाइ कम भयो, फिल्ममा हिरोइन हुनुभन्दा अगाडि उहाँ एज अ मोडल नै उहाँले राम्रो कमाउनुहुन्थ्यो, एडहरू पनि खेलिराख्नु भएको थियो भने सिनेमा जब सिनेमामा उहाँको इन्ट्री भयो उहाँको बरु आयस्रोत चाहिँ घट्यो, अनि आयस्रोत घटे पनि उहाँ खुसी हुनुहुन्थ्यो किनभने
चलचित्र क्षेत्र नै उहाँको अन्तिम बिन्दु थियो नि त. उहाँ हामीसँग सिरियल गर्नुभयो, हामीसँग म्युजिक भिडियो गर्नुभयो, अनि त्यसपछि चलचित्र क्षेत्रमा आउनुभयो. उहाँको लास्ट डेस्टिनेसन चलचित्र क्षेत्रमा नायिका बन्नु थियो, नायिका उहाँ हुनु पनि भयो. अझ हुनसक्छ मेकिङमा पनि उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, जसरी मङ्गलममा पनि उहाँ सह अभिनेत्रीको रूपमा नै सह निर्माताको रूपमा पनि आउनुभएको थियो. यसरी मेकिङसम्म आइरहँदाखेरि उहाँको त सबै कला यात्राको सम्पूर्ण उहाँको ड्रिम्स त पुरा हुँदै थियो नि त. त्यही भएर उहाँ पैसाको लागि चाहिँ पक्कै पनि यो अवस्था आएको होइन. अब त्यही भएर त उहाँलाई भन्दैछु मैले, पैसाको लागि तपाईँ त्यस्तो हुनुभएको थिएन. त्यही भएर त जीवन एउटा सम्झौता हो, सम्झौता सङ्घर्ष सँगसँगै सम्झौता हो. त्यही भएर जीवनमा चाहिँ कम्प्रोमाइज गरेर छवि बाले पनि आफूले आफूलाई यदि गल्ती नै गर्नुभएको छ भने पनि म स्वीकार गर्दै म चाहिँ अब आफ्नो अर्कै रूप उहाँले फेसबुकमा भन्नुभएको कुरा हो. फेसबुकमा अब म आफूले आफूलाई चाहिँ फेसबुकमा अब आफूले आफूलाई म चाहिँ परिवर्तन गर्दै म शिल्पा पोखरेलले चाहने खालको जीवन दिन तयार छु भनेर उहाँले पनि बोल्नुभयो, लेख्नुभएको कुरा स्ट्याटसमा देखेको कुरा हो यो. भने शिल्पाजीले चाहिँ कुनै एउटा त्यो नै नदेख्नु भएको कुरा हो. शिल्पाजीले चाहिँ अब नो वे भने जस्तो अवस्था छ यसमा. नो वे भन्दा पनि वे छ, किनभने गल्ती अपराध हुन्छ, गल्ती हुन्छ, तर पनि क्षम्य दिनु चाहिँ एउटा मानवीयता हो. त्यो हिसाबले गल्ती भयो, मिस्टेक भयो या अपराध गरेँ के हो त्यो आफ्नो ठाउँमा छ. तर जसले चाहिँ अब तिम्रो जस्तै तिमीले चाहेको जीवन म जिउँछु भनेर छैबा आइराख्नु भएको अवस्थामा चाहिँ शिल्पाजीले चाहिँ रङ राम्रोसँग उहाँसँग मिलेर चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढ्नुभयो. धेरै बेस्ट हुने थियो. मलाई जति पनि मिडियाहरूमा आएको कमेन्टहरू छ, यी दुई बिच चाहिँ मिल्छ भन्नेमा तपाईँको अझै पनि मलाई यो जिरो आवर छ नि विश्वास छ. म यो जिरो आवरमा पनि शिल्पाजी र छैबाको चाहिँ मिलन हुन्छ भन्ने कुरामा म आश्वस्त छु, किनकि जीवनलाई पोजिटिभले अगाडि बढ्नुपर्छ. मैले पनि पोजिटिभ सोचले नै शिल्पाजीलाई चाहिँ एक किसिमको त्यो दिँदै आइरहेको थिएँ, सपोर्ट दिँदै आइरहेको थिएँ विगतमा. उहाँ सक्सेस पनि हुनुभयो, उहाँको ड्रिम्स पुरा भएको अवस्था हो अहिले. अनि अहिले उहाँको ड्रिम्स पुरा भइसकेपछि कमसेकम अहिले अडियन्स कतिपय अडियन्सको नजरमा उहाँ नेगेटिभ हुनुभएको छ. त्यो नेगेटिभलाई चाहिँ पोजिटिभ भर्सनमा ल्याउनको लागि उहाँको मिलन अनिवार्य छ. आजीवन उहाँहरूको प्रेम अमर भइरहोस् भनेर चाहन्छु. पछिल्लो चरणमा के पनि कुरा आइरहेछ भने, सुरुमा चाहिँ शिल्पा पोखरेलले चलखेल खेल्यो एउटा सम्पत्तिको लागि, त्यस्तै चलखेल खेल्यो र पछि गएर फेरि छवि ओझाले हेमालाई इन्ट्री गरेर त्यहाँनिर पनि चलखेल खेल्यो भनेर भनिएको छ. त्यसमा चाहिँ के भन्नुहुन्छ? अब हेर्नु न सर, मैले यहाँलाई पहिला पनि भने एकअर्का बिचको त्यो कम्पिटिसन हो कि भन्ने देखिन्छ. त्यो होइन, मलाई त्यो कम्पिटिसनमा विश्वास पनि लाग्दैन सर. के चाहिँ हो भने उहाँहरू दुवै एक आपसमा मिल्नु जरुरी छ. हामीले देखेको कुरा मिल्न त जरुरी नै छ पक्कै पनि. तपाईँले ठेट कुरा भनिदिनुहोस्, त्यो चलखेल हो कि होइन भनिदिनुहोस् न. तपाईँ त मलाई चाहिँ लामो समयदेखि चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ. त्यो मैले भने त यहाँलाई म चाहिँ चलचित्र क्षेत्रको त्यस्तो दिग्गज व्यक्तित्व पनि होइन एउटा. अनि म यस्तो यो मैले जीवनको लगभग सिनियर आर्टिस्ट जन्माउनु भएको छ नि त, तपाईँले डेब्यू गर्नुभएको छ नि त. उहाँलाई त मैले डेब्यू गराएँ, अहिले उहाँ सिनियर हुनुभयो चलचित्र क्षेत्रको नायिकाको रूपमा, उहाँ खम्बाको रूपमा हुनुहुन्छ. तर पनि उहाँको व्यक्तिगत मामलामा चाहिँ बोल्ने त्यस्तो मैले अधिकार प्राप्त गरेको छैन नि. त्यो हिसाबले तपाईँ त्यो विषयमा केही बोल्न चाहनुहुन्छ? त्यो विषयमा मलाई चाहिँ थाहा नभएको कुरा, अनभिज्ञ नै छु म. होइन, यसरी छवि बालाई पनि डाइरेक्टली अब हेमा म्यामलाई ल्याउनु भयो भन्ने कुरा पनि म भन्न सक्दिनँ. त्यो त मिडियामा आएपछि हेमा म्याम आफै आउनुभयो भने हुनसक्छ. भने यता शिल्पाजीले पनि थियो नि त, हेमाजी त लगभग 30-35 वर्षपछि आउनुभएको नि त. रेखा थापा त्योभन्दा अगाडि एकजना हुनुहुन्थ्यो, त्यो बेलामा त आउनु भएन नि त. त्यो कारणले पनि अहिले ल्याइएको हो कि भन्ने खालको एउटा कुरा पनि आउँछ. त्यो भ्रम पनि हुनसक्छ. म यस्तो कुरामा चाहिँ ल्याइएँ कि भनेर खण्डन गर्नुभन्दा पनि अलिकति यो चाहिँ एउटा समयमा चाहिँ म इन्ट्री हुनु चाहिँ अनिवार्य छ भनेर हेमाजीको एउटा फिल्मी इन्ट्री भएको नि हुनसक्छ. हस्, धेरै धेरै धन्यवाद.